सुरू में मैं के करें एक कक्षा देखि पांच कक्षासम को बड़ी से मैं गणित आधार लिएर बनाएं गणित में लौ तो एक कक्षा देखि पांच कक्षा अब मैं के बनाने भरसम मगे हो अब यहाँ ये अब मैं के बनाने भाई रूपांतरण को रूपांतरण प्रक्रिया में के गरी उ घुसाऊने एवटा पाठ जाने उसे संपूर्ण जान दिन रात घंटा मिनट वर्ष महीना रुपया पैसा लीटर मिलीलिटर ग्राम किलोग्राम के गरी घुसाउने भन्दा अब मैं एउटा पानी बड़ सहयोग भर एक को हजार हजार को एक माथि बड़ खनाए तल झार एक हो अनि फेरि माथिबाट खनाइदिउँ भरिन्छ हजार मिलिलिटर त्यसरी पनि गरे यो कुराहरूलाई त्यही भयो अनि त्यसपछि अर्को विभिन्न अनि मैले एउटा कुरा आफ्नै दुःखका भने सुखका कुरा यति गर्दा पनि सायद मेरै आफ्नै स्कुलले राम्रोसँग सपोर्ट नगरिरह होला अरूले नगरिरह होला मैले अब यो गरेर भएन म उही के पागल पो हो कि भन्ने जस्तो पनि अवस्था आइसकेपछि मैले के गरेँ भने यो अलि भएन अब म के गर्छु भने अब नौ दस कक्षाको ज्यामितिका साधन सामानहरू बनाउँछु भने मैले सम्पूर्ण बनाएँ साथीहरू बनाएँ त्यसपछिबाट अरू सिलिन्डर त्यो चाहिँ प्रिजमा सम्पूर्ण बनाएँ त्यसो गर्दा पनि मलाई कसैले पनि वास्ता गरेको अवस्था पाइनँ नगइसकेपछि मैले विद्युतीय सामान पनि नभएर हो कि भनेर ग्रहण के हो ग्रहण कसरी लाग्छ ऋतु के हो ऋतु परिवर्तन कसरी मैले इलेक्ट्रिकबाट बनाएँ त्यसो गर्दा पनि खास मैले अब सपोर्ट पाइरहेको अवस्था छैन आज यो ठाउँमा आएर यति गर्नु पनि मेरो लागि ठुलो भाग्यको कुरो हो र योसँग के भइदियो भने मैले लगभग चार पाँच लाख दुई लाख रुपियाँको सामान बनाएर मैले स्कुलमा दिइसकेको थिएँ दुई तिन लाखको सामान मसँग थियो त्यो भूकम्पले करिब करिब तहस नहस बनाइदियो अनि मैले कोहीबाट सपोर्ट पनि नपाउने र जोबाट पाउनु पर्ने भन्दा चाहिँ उबाटै पाइँदैन भनिसकेपछि मैले वास्ता पास्तै गरेन मेरो लगभग तिन लाखको सामान अहिले नष्टै भयो भूकम्पले केही पुर्यो केही राखेको ठाउँमा धमिरो लाग्यो केही चाहिँ मलाई मन लागेन चलाएन जुन मैले मोड बनाएर थिएँ अब म किताबबाट होइन यसरी पढाउँछु भने मेरो एक वर्षको कमाइ यहीँ लगाएँ एक वर्षको दिमाग यहीँ लगाएँ यो लगाइसकेपछि उसलाई म खेल्न दिन्छु खेलिसकेपछि उसले जान्दछ दिन र रात ग्रहण कसरी लाग्छ त यो घुमाएर हेर त यहाँ बत्ती बाल सूर्य ठ्याक्क यहाँ चन्द्रमा यहाँ आएर छेकेपछि यहाँ अँध्यारो आउँछ ए यो ग्रहण भन्ने बनाउँछु भने मैले त्यो बनाएँ त्योभन्दा पछाडि अलिकति आफूलाई कस्तो कस्तो महसुस गर्न बाध्य भएँ यो एउटा मैले शब्द निर्माण बाकस भनेर बनाएको छु यसमा यसमा नेपालीबाट कमसेकम हजारभन्दा बढी शब्दहरू बन्छ सग्ला अक्षर र मात्र लागेका अक्षर त्यसरी अङ्ग्रेजीबाट पनि हजारभन्दा बढी बढ्छ र गणितका नि सङ्ख्याहरू यसमा हजारभन्दा बढी बनाउन सकिन्छ यसमा मैले अब अङ्ग्रेजीको लागि पनि गर्दैछु यसरी घुमाउँदै गइसकेपछि यसबाट जुन शब्द चाहिएको हो जस्तो उनीहरूलाई हामीभन्दा विद्यार्थी धेरै सिपालु छौँ हामीलाई हामी सिपालु भन्छौँ उनीहरू धेरै सिपालु छन् यसरी घुमाउँदै जाने अब के चाहियो यहाँले अङ्ग्रेजी मिडिया आएछ नेपाली गणित विज्ञान के चाहियो यसरी उनीहरूलाई चाहिँ यसबाट हामी कुन चिज बनाउन खोज्यो उसले सङ्ख्या पनि निर्माण गर्छ उसले कुन चिज चाहियो उसलाई यसरी उसले चाहिँ यो सङ्ख्या निर्माण गर्छ यसबाट उसले जुन कुरो पनि निर्माण गर्न सक्छ हजारभन्दा बढी नेपाली शब्दहरू र यो सग्ला अक्षर सिक्छ भने उसलाई बाहिरबाट यता मात्रा लगाइदिउँ यसरी मात्रा लगाइदिउँ त्यहाँ यसरी मात्रा लगाइदिउँ कुनको जस्तो किताब लेख्यो भने यहाँ कि यहाँ त यहाँ ल उसले यहाँ ल्याएर क लिएर राख्छ ठ्याक्कै भयो उसलाई के गरौँ के गरौँ के गरौँ भएको थियो एउटा आइडिया त सिक्यो कतिपय म तिन कक्षाको विद्यार्थी चार कक्षाको विद्यार्थीबाट सिक्थेँ म चाहिँ स्थानमान तालिका सिकाउन लाउँथेँ मेरै तरिका लाउँथेँ उसले जान्ने भन्नु ऊ त स्थानमान तालिका सिकाउँछ खुरुखुरु अचेल लिएछ के गर्छ यसरी अचेल ल्याउ जोसोर तान्ने भयो म तङ्ग भरे म त उल्लु रहेछु त उभय सिपालु छ त्यस्तो उनीहरू विभिन्न किसिमका सिपहरू खोजिरहेका छन् त्यसपछि यो मैले एउटा गणित टेबुल यसमा चाहिँ जोड घटाउ गुणन भाग के चाहिएको छ उसले गर्न सक्छ यसमा चाहिँ तिनवटा चारैवटा पद्धतिहरू यसमा छन् जस्तो यसबाट उसले चाँडा हामीले जुन बनाउँदाखेरि पनि सिकाइ उपलब्धि कति के भन्ने कुरामा जस्तो यसमा चिन्ह छ यसमा जस्तो जोड आयो अनि उसले गीत गाउँछ जोड गर्दा जम्मा गर्ने घटाउ गर्दा झिक्ने यसमा छोड राख्दै जान्छ उसले गीत भन्दै जान्छ अब यसरी उसले राख्यो यो यसरी गरिदिउँ अनि यहाँ चारवटा राख्यो अब उसले दुई तिन चार पाँच छ सात आठ नौ दस उसले यसमा डोरी लाएर गयो दसमा अब त्यो गयो हामीले अर्को पालो आयो त्यसैलाई नराखिदिउँ यो झिक्दिउँ उसले त्यसै गऱ्यो अर्को साथी आयो त्योभन्दा पछाडि अब उसलाई हामीले घटाऊ
घट चिन्ह आए ठुलो संख्याबाट मात्र गर्छ भने आखिर ठुलो संख्याबाट सानो संख्या घट्छ नि। यो चाहिँ पछि हात लागेको क्रममा हो। जोड गर्दा जम्मा गर्ने, घटाउ गर्दा झिक्ने, जोड घटाउ हिसाब अब यसै गरी सिक्ने भने उनीहरू गीत गाउँदै सिक्छन्। अब त्यसपछि उसले गुणन गुणन चिन्ह जोड गुणन चिन्ह जोड घटाउ गुणन अब जोड गर्दा जम्मा गर्ने, घटाउ गर्दा सिक्ने, जोड घटाउ हिसाब अब यसै गरी सिक्ने। अब उसले जोड घटाउ जानेपछि गुणन गर्छ चुप्प। जोड रहेछ गुणन, गुणन रहेछ जोडको दोहोरिने रूप। उसले चाहिँ के गर्ने भयो त भन्दा छको तिन समूह बनाउने भयो। त्यसरी उसले यो क्रमिक रूपमा उसले यो जोड घटाउ गुणन भाग सिक्दै जाने भयो। अनि के क्लासलाई अलिकति रमाइलो र ऊ बन्दनै परिरहेछ, किनभने मलाई लाग्छ कुनै पनि चिज गाह्रो हुँदो रहेछ, गीतै सजिलो हुँदो रहेछ। हामीलाई पनि गीत कथा कविता त्यो लय हालेर गाउँदा सजिलो हुन्छ। जस्तो मैले ज्ञानेन्द्रको विषयमा उनीहरूलाई सिकाउँ भन्यो, खाएको स्वाद लिन्छ जिब्रो हेरेर चिन्छ आँखा, सुँगेर बास्ना लिन्छ नाका, बोतो चिसो छुट्याउने छालाको काम, हाम्रो शरीरमा रहेका यिनै पाँच ज्ञानेन्द्रे जान। तिन दिन पछाडि यो कम्प्लिट बनाए। जस्तो गणित सिक के अरे वातावरण सिकाउनु पऱ्यो, सजीव र निर्जीव मिली वातावरण बन्छ, निर्जीव वस्तु रहिरहन्छ सजीव वस्तु मर्छ। यसमा थप्दै जाउँ उनीहरू, त्यसबाट केही न केही त हामीले सक्यौँ नि, सिकायौँ नि सजीव र निर्जीवको बारेमा सकायौँ सिकायौँ। त्यसरी गर्दाखेरि यस्तो मैले यो कमसेकम 50 जति यस्ता किसिमका सामग्रीहरू बनाएको छु। मलाई लाग्छ यो एउटा चिजले एउटा मात्रै पाठलाई समेट्दैन, धेरै पाठलाई समेट्छ। जस्तो यो शब्द निर्माण भएको छ, यसले पनि केहीलाई समेटेको छ। यसो भन्दै हामी यो तिनवटा चरणमा भएको कारणले गर्दाखेरि म आफूलाई लास्टमा के महसुस गरेको छु भने, हामीले गरेको चिजहरू यो आफ्नै पीडाको रूपमा केही भन्न पर्दाखेरि चाहिँ यो कुराले मलाई साह्रै पिल्छाइरहेको थियो। यो कुराले यो क्रममा यतिजनाको अगाडि म पुग्छु कि पुग्छु भन्ने क्रममा थिएँ। एउटा जिल्ला शिक्षा अधिकारी योभन्दा अगाडि यस्तो एउटा कार्यक्रम राख्न खोजेको थिएँ। मैले म सम्पूर्ण हो भनेको छैन, विज्ञहरूको अगाडि राखेर यो चिज ठिक छ कि छैन, गलत भए यो प्रयोग नगर है, योलाई हटौ, यो गलत छ भन्ने कुरो पाउँछु भन्ने आशामा थिएँ। पक्कै पनि आज पाएँ यति भन्दै। धन्यवाद।